ल आज म तपाईहरुलाई मेरो 5 वटा फेभरेट सिम्स देखाउँछु है अनि मैले लिंकहरु डिस्क्रिप्सनमा हाल्दिन्छु हैन त्यो डाउनलोड गरेर चाहिँ इन्स्टल गर्नुस् हैन तपाईहरुलाई कुन मन पर्छ अहिले म बजार देखाउँछु है अनि यो सिमहरु चाहिँ फ्री हो हैन अनि दुई चारवटा पुरानो छ दुई चारवटा नयाँ छ अनि मैले यो हप्ता 10 दिन चाहिँ टन्नै सिमहरु ट्राई गरेर आथे के 10 12 वटा जस्तो ट्राई गरेर आथे हैन अनि त्यो 10 12 वटा मध्ये मैले छानेर चाहिँ 5 वटा मलाई मन पर्ने मैले यहाँ राखेको छु अहिले भिडियोमा है तपाईले त्यो हेर्नुस् अनि तपाईहरुलाई कुन मन पर्छ त्यो डाउनलोड गर्नुस् है त चाहिँ यसमा अब छुट्टै छुट्टै एम्पहरु चलाछ हैन क्याबिनेट चाहिँ अस्ति मेरो क्याबिनेटको इम्पल्स रेस्पोन्स एनपी कोर अडियोले निकालेको थियो त्यो चाहिँ हामीले क्याबिनेटको लागि चाहिँ हामीले त्यो चलाएको छौं हैन त्यसको भिडियो मैले अस्ति डिस्क्राइब गरेको छु त्यो म डिस्क्रिप्सनमा हाल्दिन्छु है त अब यो कस्तो बज्छ एकताल सुनौं है त
तपाईहरुले सुन्नुभयो होला है अब कुन मन पर्यो तपाईहरुलाई हैन तपाईहरुलाई मन परेको चाहिँ डाउनलोड गर्नुस् अनि त्यसपछि इन्स्टल गर्नुस् अनि त्यसपछि क्याबिनेटको इम्पल्स रेस्पोन्स कसरी हाल्ने यो एमसिम सँग भनेर मैले पहिलाको भिडियोमा देखाएको छु हैन त्यो भिडियोमा चाहिँ हेरेर क्याबिनेट पनि जोड्नुस् एम्प पनि जोड्नुस् अनि फ्रीमा तपाईहरुको म्युजिक बनाउनुस् है त ल गुड लर्निङ बाइ